गोरखाई को नम्की हो नम्की को डाँडैमा हावा सरर जता छ फुपु हो उतै हरर गोठालाको यस्तै छ जुनी यस्तै छ जुनी घाँस दाउरा सरर नगरी नहुनी रेल किरा रे ए रेल गाडी चुक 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 रेल गाडी चुक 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 ला पहिले किराले टोक्यो भने एक पाथी चामल गर्नुपर्छ या एक मुरी धान गर्नुपर्छ यस्तो भन्ने कुरा थियो होइन भोगलायो भोगलाइ लाएन भोगलाइलाई ओहो ल्यान त ल्यान हेलो बाबु नानी हो कि बाबु नानी होला नानी नानी हेलो नानी ओहो उड्यो हेलो नमस्ते साथीहरू तपाईँहरू सबैजनालाई फेरि पनि एकदम धेरै धेरै स्वागत छ है मेरो च्यानलमा चाहिँ नि अब ए अब के गर्ने साथीहरू अब चितवनबाट माथि गाउँतिर आइयो है अब ए अब नम्की डाँडामा बसेर नम्कीको नजारा देखाउनु पऱ्यो नि होइन नजारा यसो नम्कीतिर घुम्न पऱ्यो चितवनको त अब गर्मी डेन्जर छ है चितवनको गर्मीमा खतरा छ खै कता हो तलतिर नम्कीको मान्छेहरूले पुरा नम्कीको गाउँको हाम्रो खेताला सबैजनाले खेत्रो उद्देश्य गीत पनि गाए के हो ल हाम्रो त्यहाँ नम्कीमा चाहिँ हाम्रो अर्जुन काकाहरूको बारीमा पुरा कोदो रोप्दैछ होइन सबैजना कोदो रोप्दै हुनुहुन्छ ऊ तलतिर होइन ऊ उहाँ तल बसेर पुरा गीतको तालमा गीत बजाउँदै कोदो रोप्दै हुनुहुन्छ अब हामी चाहिँ घुम्दैछौँ म चाहिँ यहाँ हाम्रो फुपूसँग तल फुपू र म आएको तलबाट यहाँ फेरि हाम्रो एकजना फुपूआ चाहिँ भेट्यो हाम्रो पार्टनर हाम्रो तलको एकदम डिग्री पार्टनर हामी होइन अब यहाँ गाउँमा आएर भेटेको छौँ हामीले अनि फुपू के कस्तो लाग्दैछ त हजुरलाई हजुर नि अब मेरो भिडियोमा आइरहनुहुन्छ अब अस्ति नै पनि आउनुभयो अनि कस्तो सञ्चारमै हुनुहुन्छ नि यता हेर्नु न अनि अहिले कहाँ जानु लानुभयो त फुपू अहिले कहाँ जानु लानुभएको कहाँ कहाँ घुम्न जाने हो कुखुरा फारमतिर बाख्रा फारमतिर ए धेरै टाढा छ ए नजिकै हो यहाँ फुपू हेर्नु यहाँ हाम्रो फुपू चाहिँ एकदम मिल्ने हामीसँग एकदम पार्टनर हो कि म होइन म त सबैसँग मिलिहाल्छु मेरो यहाँ फुपू पार्टनर यता अर्को फुपू नि पार्टनर सबै पार्टनरै पार्टनर हो मेरो रेल किरा रे ए रेल गाडी चुक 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 रेल गाडी चुक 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 ला नम्कीमा यस्तो हुन्थ्यो किरा यो नम्कीको किरा त पहिला तल गोर्खातिर तेर्गिलतिर देखिन्थ्यो होइन यस्तो चितवनमा नि हुन्छ यस्तै किरा यहाँहरू त आमामामा रेल किरा ए रेल किरा पाङ्रे किरा भन्थ्यो हाम्रो यसलाई छोडेको पाङ्रा जस्तो हुन्छ कि ठ्याक्कै पाङ्रा भयो हो यस्तो हुने भएर यसलाई चाहिँ हामीले पाङ्रे किरा भन्छौँ होइन पहिला यसले टोक्यो भने चाहिँ यसले टोक्यो भने चाहिँ पुरा गर्नुपर्छ भन्थ्यो गाइस हेर्नुहोस् यो किरा पहिला यो किराले टोक्यो भने चाहिँ एक पाथी चामल गर्नुपर्छ या एक मुरी धान गर्नुपर्छ यस्तो भन्ने कुरा थियो होइन अब त्यो अब भनाइ होला पनि होइन डेन्जर चाहिँ डेन्जर हुन्छ अलिक ल्याएर यसरी भन्दा कतिलाई त डर नै लाग्छ होइन यो चाहिँ हेर्नुहोस् यहाँ हातमा यसरी बस्छ यो एकदम ज्ञानी किरा हो यो चाहिँ यसलाई यसो हिँड्ने पऱ्यो भने हिँडिदिन्छ यो यसो छोइदियो भने यस्तो गोलो हुन्छ होइन ल्याइनुहोस् गाइस यो नम्कीमा यस्तो किरा पाइन्छ है यहाँ जुगा पनि पाइन्छ अहिले जुगा चाहिँ देखेको छैन यो किरा मात्रै छ ल हेर्नुहोस् बिचारालाई छोडिदिन्छ यहाँ ल हिँड ल अलिक सेफ ठाउँमा राखिदिनु पऱ्यो अलिक सेफ ठाउँमा राखिदिन्छ यसलाई ल हेरि हेर्नु मेरो गाडीले घुलिदिन्छ है तँलाई ल भाइ गाइस फुपूहरू अगाडि पुगिसक्नु भयो है अब फुपूहरू अलिक अगाडि पुगिसक्नु भयो म पनि अब हिँड्न पऱ्यो होइन नम्कीको कुकुर हेलो डग हेलो नम्कीको कुकुर ल अब फाइनली अब हामी चाहिँ हाम्रो मेरमान दाईको गोठमा आइपुग्यो है उहाँ फुपूहरू तल जाँदै हुनुहुन्छ अब म पनि त्यही गोठबाट तल तल जान्छु गाउँघरमा यस्तै हो साथीहरू के गर्नु ओहो कुकुर भुन थाल्यो यसले त टोक्छ होला यो गेट हाम्रो दाईहरूको गेट कुखुरा ल्याएर आम्मा कोही घाँटी नाङ्गो होला है कुहिले हाम्रो फुपूहरू कुखुरा हेर्न आउनुभएको खास मलाई थाहा छ
ल खानुस् खानुस् बलियो हुनुपर्छ फुपू लोकल कुखुरा झोल खाएर अलि दुब्लायो अलि मोटाउ कि भनेर कति बुङ्गुर मात्रै खाने है हेर त त्यहाँ कुखुराले मकै खाना आएकै ल्यानु ल्यानु गाउँ घरमा यस्तो कुखुरा हुन्छ ल हेर्नुहोस् ऊ त्यो दुइटा चाहिँ गेट पाल्यो यहाँको मान्छे चाहिँदैन होइन ऊ त्यो दुइटा त्यहाँ भुगिरहेको हेर्नुहोस् कुखुराहरू त्यहाँ यिनीहरू भाग्छै भएको थियो नि राम्रो नि हेर्नु त कुखुराहरू यस्तो मकै खानुको ल्यानु हेर्नु त यहाँ कुखुरा मकै खाना आएको है गाउँघरमा गाउँघरको कुखुराहरू यति इमान्दारी हुन्छ हेर्नुहोस् चितवनतिर अब त यसरी कतै कतै देखिन्छ नत्र भने त खोरभित्र बाँधेर जालीभित्र हालेर दाना दिने यस्तो मकै त खान जान्दैन चितवनको कुखुराले त मकै खान जान्दैन होला है त्यो पिनेको दाना मात्रै होला चितवनको कुखुरालाई त यो मकै साँच्ची यो मकै नि यो मकै चितवनको कुखुरालाई सिँगै सिँगै दियो भने त अड्केर काक्ला काक्लाक हुन्छ होला है गाउँघरको कुखुराले हेर्नुहोस् यहाँ सिधै सिँगै सिँगै मकै खान्छ यस्तो फालेको त कति पोको परेर आएको यो कुखुरा यस्तो हुन्छ घाँटी पनि नाङ्गो नाङ्गै छैन खुइले खुइले घाँटी कुखुरा बोलाउने यसरी भन्नुपर्छ गाउँमा कुखुरा आउँछ यसरी यसरी आउँछ हाम्रो फुपूहरू चाहिँ यता बसेर के भन्नुभएछ के भन्नुभएछ के भन्नुभएको फुपू हो कुखुरा पाउला जस्तो छ कि नपाउला जस्तो छ पाउँछ यी यहाँ हाम्रो फुपूहरूको जोसै अलग छ यसलाई हामीले लोकल कुखुराको मासु र कोदोको ढेँडो ल हेर्नुहोस् ढेँडो खाएको जिउ जमानामा खाएको थियो दुध्रा घिउ ठिटोभन्दा तगडा छ बुढो जिउ भने यही हो यो हाम्रो फुपूहरूलाई हेर्नुहोस् हेर्नुहोस् हाम्रो फुपूहरू अलवेज रक हो जता गए पनि जे कुरा पनि अरू भन्दा नि हाम्रो फुपूहरूसँग चाहिँ खानेकुराहरू ठ्याक ठ्याक मिल्छ कि मेरो चाहिँ फेरि ल फुपू यो खामै भने ठ्याक्कै ल यस्तो गरौँ हस् हुन्छ नाइ त छँदै छैन कि हाम्रो त टिममा हाम्रो ग्याङमा त नाइ भन्ने छँदै छैन कि हामी त खाने भने चाहिँ खाने आजको प्लान चाहिँ लोकल कुखुरा विथ ढेँडो त्यो पनि अर्ग्यानिक अर्ग्यानिक कोदोको ढेँडो विथ लोकल कुखुराको मासुको झोल नम्कीको यो चिसो ठाउँमा बसेर खाना पाउँदाखेरि त ओहो एक वर्ष आयु बढ्छ ए बाख्रा यहाँ मेरो मान्दा अस्ति नै मैले हेरेँ कतिवटा छ यहाँ बाख्रा थुप्रै छ यहाँ त बाख्रा बाख्रा यहाँ कति धेरै छ दाइ यहाँ यो कुकुरले टोक्छ होला है त्यो त अस्ति नै दाइसँग गएको त भु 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 गर्थे तल हाम्रो भूमि भाइको बाबुको जोडा हो नानी पाँच दिनको फरक छ नि होइन पाँच दिनको दिदी पाँच दिनको दिदी होइन बाबु भन्दा पाँच दिनको दिदी तलको बाबुले यस्तै जोसिलो छ नानी पनि यस्तै रहेछ हेर्नु आफ्नो हुँदो रहेछ ए के भयो तँलाई कुखुरा मकै अगायो यस्तो गाउँको मकै खाना पाएपछि त कुखुराको आयु त्यसै बढिहाल्दैन ल के छ त विचार अब ल कुखुरा त देखि यहाँभित्र नि हेर्नु त कुखुरा सोध्न पऱ्यो होला नि त बिचरा त्यही त नि भैँसी के हो यो पाडा जस्तो हो यो दुइटा पाडा हेलो पाडा बाबु ए पाडा बाबु के छ तिम्रो खबर हेर्नु यहाँ लानुहोस् गाई यहाँ ए भैँसी रहेछ एउटा त्यो भैँसी नै होला सायद दुई चाहिँ ल हेर्नुहोस् है हामी यस्तो हाम्रो गाउँघरमा यस्तो हुन्छ यसलाई हेर्नुहोस् कता है हेलो गाउँघरमा उठे जुरुक्कै उठ्यो गाउँघरमा गोठमा यस्तो चिसो ठाउँमा शीतलमा यसरी ल हेर्नुहोस् आफ्नो चाहिँ ठ्याक्क भैँसी पाडासँग होइन ट्याक्क गफ गर्न पाइन्छ यसरी गफ गर्न पाइन्छ यति इमान्दार हुन्छ क्या गाउँघरको गाईबस्तुहरू पनि यति इमान्दार हुन्छ होइन भोग्लायो लाएन भोग्लायो भोग्ला लाएन होला है
ए हाम्रो दयाहरूको भैँसी पाडा हो यो, होइन? यो घाँस दिने चाहिँ यहाँ यस्तो हुन्छ है, यहाँ भैँसी पाडी, यो चाहिँ यो लेडिज होला, यो जेन्ट्स होला, खै लेडिज हो कि जेन्ट्स हो? ए यो त पाडा रहेछ, ए हग्यो पाडाले ल यी घाँसी ल्याएनस् यसरी हालियो घाँस गाउँघरमै ल। अब ए कसरी खान्छ ल हेर्नु त अर्ग्यानिक घाँस, ओहो ल्याएनस् गाउँघरको जिन्दगी यस्तै छ हजुर, के गर्ने, यस्तै हो गाउँले जीवन, यस्तै हो गाउँघरको जीवन। हा गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सरार नगरी नहुनी, श्रीमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरार त्यो तिम्रो मुहार, अब मैले बिर्सु कसरी भन्नु कि यो गाई चाहिँ होइन, गाउँघरको जिन्दगी यस्तै हो, गाईबस्तुलाई घाँस हाल्ने होइन, गोठाला गर्ने, आफ्नो अर्ग्यानिक जिन्दगी जिउने, योभन्दा अरू बेटर लाइफ के चाहियो र होइन, सहर बजारमा जस्तो धुलो धुवा हुन्न, यहाँ गाउँघरमा एकदम बेटर लाइफ हुन्छ होइन, यहाँ बसिसकेपछि चाहिँ जिन्दगी भन्ने कुरो एक वर्ष ठ्याक्क, एक वर्ष त के यार, तलकै हेरेर त 5-7-10 वर्ष जस्तै आयो त त्यसै बढ्छ गाउँघरको अर्ग्यानिक हावापानी। हाम्रो फुपूहरू बसिरहनु भएको छ, यहाँ हाम्रो दाइहरूको गोठ होइन, ऊ विद्यार्थीहरू पढेर आउनुभयो, स्टुडेन्टहरू बच्चेक स्कुल पढेर आउनुभयो उहाँहरू होइन, यो चारैतिर चाहिँ ऊ पारी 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 पारीको डाँडाहरू देखिएको छ होइन। ल आज त हाम्रो दाईको पुरा गोठ सबै चेलो ल हेर्नुहोस्, यो चाहिँ के हो, घाँस काट्ने मिसिन हो ल हेर्नुहोस्, यो चाहिँ घाँस काट्ने मिसिन है साथीहरू, ट्याक्कै लाइक स्वाई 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 घुमाएपछि घाँस टुक्रा टुक्रा बनाउने, मैले अस्ति कौरी श्यामाले काटेर देखेको थिएँ त्यस्तै हो, खडा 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 गरेर काट्ने, यो चाहिँ पराल टौवा ल हेर्नुहोस्, यो हो परालको टौवा, परालको टौवामा म मेरो फुपू अनि उहाँ नानीहरू सबैजना हामी बसेर चाहिँ नि हेरिरहेको छौँ कुखुरालाई है, कुखुरा पाइन्छ कि पाइन्न भनेर ढुकेर बसेको, अब चोरौँ भने नि के चोर्ने है आफ्नै दाइको कुखुरा, मागौँ भने मान्छे छैन, समातौँ भने यो सकिन्न, बास बस्ने बेला मात्रै समाउने, अहिले दिनमै बास बस्दैन कुखुराहरू है फुपु, बास बस्ने बेला समाउँथ्यो नि होइन, के फुपूले समाउनु सक्नुहुन्छ, सक्दैन बाबु, सक्नुहुन्न अरे, मैले पनि सक्दिनँ, हामी चितवनमा तल मधेसमा बस्ने मान्छेले डाँडा काँडा बसेर कुखुरालाई कहाँ समाउँछ, त फिलिली भाग्छ, मिसै पर्नु है फुपू ल, अब फुपूलाई के भन्नु छ भनिदिनु नि त ल, हजुरसँग धेरै पछि भेट भइयो, के भनेर बाबु, हाम्रो फुपू फेरि एकदम लाज मान्नुहुन्छ के, साह्रै लाज मान्नुहुन्छ, मैले लाज नमान्नु न फुपू भन्छु, कति मान्दै मान्नुहुन्छ खै ए ल हेर्नुहोस् गाउँको कुखुरा हेर्नुहोस् है कसरी बस्छ यी, कसो चितवन गएर यहाँ गाउँको कुखुरा फाइट खेला होइन त, यहाँ गाउँको कुखुराले त फ्याङ्की झानेर चितवनको कुखुराको नाक डाँडी भात दिन्छ होला, ल्याएर यस्तोमा बस्छ है, ओहो ल्याएन त ल्याएन, हेलो बाबु नानी हो कि बाबु नानी होला, ल्याएर नानी, हेलो नानी, ओहो उड्यो खतरा जाउ भन्थे, हाम्रो नानी उड्नु भयो, त्यो दुइटा चाहिँ एकदम डन हो यहाँको है, त्यो दुइटा डनलाई चाहिँ चलाउन सकिन्न, एकदम मस्ट डेन्जरस डन हो होइन, अब तपाईँहरूलाई मैले भनिहालेँ, ऊ त्यो यहाँको चौकीदार नै त्यो दुइटा हो होइन, हाम्रो दाइले राख्नुभएको यहाँ मेहमान दाइले राख्नुभएको, त्यो दुइटा डन चाहिँ यहाँ यस्तो बवाल तरिकाले बस्छ कि यहाँ कोही मान्छे आयो तपाईँ त के भयो नि, भुकेको भुक्यो कि, हामी सुरुमा आउँदा डेन्जर भुकेको थियो, अहिले चाहिँ भुकेको छैन, अहिले चाहिँ चुपचाप लाएर बसेको छ होइन, अहिले चाहिँ अलिक चिनी होला नि त बानी बस्यो होला होइन, आफ्नै मान्छे रहेछ भन्ने होला, त्यही भएर भुकेको छैन कि, नत्र त को आयो को आयो को आयो भनेर पुरा चोरै पछि जस्तो गरेर भुकिरहेको थियो कि, हेलो बाबुहरू ल राम्रोसँग बस है, राम्रोसँग बस, यसरी वफादार इमान्दारसँग ड्युटी गर्ने है, तिमीहरूलाई टाइम टाइममा खाना मिल्छ, स्टुडेन्टहरू चाहिँ आउनुभएको छ उहाँहरू होइन, अघि म तलबाट आउँदा पुरा गेम खेल्दै हुन्थ्यो हाफटाइम भएको थियो, उहाँहरू स्कुलबाट आउनुभएको छ, ल्याउनुहोस् पुरा, बाबु कुन स्कुलबाट आएको हो, बच्चाकोबाट हो,
हो के हो स्कुलको नाम श्री भच्चेक माध्यमिक विद्यालय र ल्याएनस पुरा हाम्रो बाबुहरू वा गुड बाबु गुड गुड आमा गुड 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 ल्याएनस पहिला पहिला म स्कुल पढ्दा नि मैले यस्तै खालको सर्ट लाउँथेँ तर कपडा प्रेस हुन्थेन मेरो चाहिँ होइन अनि खुट्टामा चाहिँ त्यो हात्ती साप चप्पल हुन्थ्यो क्या अनि फेरि एउटा त्यो पच्चिस रुपियाँ हात्ती साप चप्पललाई 35 रुपियाँ पर्थ्यो त्यो अर्को चाहिँ 25 रुपियाँ हालिन्थ्यो त्यो चप्पल हुन्थ्यो त्यो पनि गाँसेर लाउनु पर्थ्यो हामीले नयाँ लाउनु पर्थेन हेलो बाबु हेलो के हो नाम बाबुको मिलन तामाङ गुड अनि होइन आफ्नो बाल्यकालको याद आयो अब के भन्नु छ र गाइज होइन जे जस्तो भए पनि अब जिन्दगानी भने यसरी कट्दो रहेछ होइन स्टुडेन्ट लाइफ जस्तो रमाइलो जिन्दगी अरू कहिले पनि हुँदैन स्टुडेन्ट लाइफमा अब जोसँग बोले नि भयो जोसँग हाँसिनु भयो जतिखेर रमाइनु भयो झ्याउला आयो नि पढ्न छोड्दै नि भयो होइन स्कुलतिर जान मन नभएन भने नजाने नत्र इक्जाम आयो भने बबाल टुप्पी कसेर पढ्ने बारीको कुना बसेर होइन बारीको पाटा बसेर स्टुडेन्ट लाइफ एकदम रमाइलो हुन्छ होइन सो स्टुडेन्ट लाइफ मिस गरिराखेको छौँ हामीले तपाईँहरूले पनि गर्नुभएको होला त्यो दिन फर्केर आउँदैन होइन यहाँ हाम्रो नानी पनि आउँदैछ हेलो नानी स्कुलबाट आएको हो लाज माने ल लाज माने हाम्रो नानीहरू आमामा बाबु त रक रहेछ नि त बाबु त ओहो ल फुपु थकै लागै हो नि त बाबु घाम लाग्यो शीतलमा बस्नु टाउकोमा पछ्यौरा ओढेर होइन अनि ट्याक्कै चौतारामा बसेर हाम्रो फुपूहरूसँग बुझीहरूसँग नातिनी ल्याएर चाहिँ ओहो पहिलाको याद आयो यसरी चौतारामा बसेर गफ गर्थ्यो अनि त्यहाँबाट घाँसको भारी ल्याएर दाउरा भारी ल्याएर यसरी बस्ने गफ गर्ने है साइले भोलि कसको मेला जाने होला भोलि चाहिँ नि कसको पर्व तिर्नु छ अरे भन्ने अनि है खाजा के लाने होला है चाहिँ म त मेला धेरै गर्न सक्दिनँ भ्याउँदिनँ होला भोलि पर्व तिर्न अर्को ठाउँ पनि जानु छ यस्तो कुराहरू चल्थ्यो क्या पहिला पहिला हाम्रो यसरी त अहिलेको जमानामा त कहाँ यस्तो चल्छ अहिले त ठ्याक्क ओए तेरो मेसेज आयो कि आएन तेरो टिकटकमा कति फलोवर्स छ अरे ए तेरो इन्स्टा आइडी के अरे तेरो त खतरा भ्यू जान्छ है यस्तो गफ चल्छ आजभोलि त यसको चौतारा भएन त्यही पनि घरकै त्यो ऊ म घरभित्रभित्रै बसेर क्या त्यो एउटा घरको कता बसेर चाहिँ एउटा घरको कता म्यासेजै म्यासेजमा क्या यसरी यसरी चौतारा बसेर गफ गर्ने जमाना गए हाम्रो पाला होइन फुपु हाम्रो फुपू यहाँ आज हुनुहुन्छ मैले झुट बोलेन हो कि लड्नु फुपू हो नि बाबु तपाईँको बाल्यकाल भनिदिनु त ल फुपू कस्तो हुन्थ्यो ल भने चौतारा फेरि भन्नु भयो भएन अनि घाँसको भारी तपाईँले कहाँदेखि ल्याउनुहुन्थ्यो फुपु यहाँ घाँसको भारी दाउरा भारी काम यता भनिदिनु त अनि फुपू यसरी मेलाहरूतिर नि हिँड्नुहुन्थ्यो कता कता जानुहुन्थ्यो फुपू मेला हाम्रो गाउँ नाम भन्नु न यता हेर्नु न फुपू होला अब हाम्रो यहाँ अब हाम्रो यहाँ फुपूको ल फुपू हजुरले नि यसरी चौतारा बसेर पहिला गफ गर्नुहुन्थ्यो अनि यसरी चौतारामा कहिले काहीँ घाँसको भारी बोकेर दाउरा भारी बोकेर साथीहरूसँग बसेर थकै मार्नु भएको थियो कतिखेर हामी गहिरी सरा खेत रोप्नु जान्थ्यो अनि सिमाल ढाप खेत रोप्थ्यो अनि देग्यो चौरी रोप्थ्यो अनि तपाईँहरू पहिला पहिला त्यो अहिले असारको महिना जस्तो यस्तो मेलापात जाँदाखेरि हिलो खेल्नुहुन्थ्यो छ्यापा छ्याप हुन्थ्यो खेल्थ्यौँ नि हामी हिलो खेल्थ्यौँ अनि के अरे कोदो रोप्दाखेरि अनि केटाहरूले के अरे खाल्डा बनाएर यसरी अलग्गै यसरी के हो गर्थ्यो अनि त्यो खाल्डाभित्र पस्थ्यौँ हामी कोदो रोप्दै जाने अनि त्यो खाल्डाभित्र पस्ने कि खाल्डा यसरी समाएर राख्ने माटो अलिअलि समाएर राखेर खाल्डो खाने कि तल अनि त्यो खाल्डोभित्र पस्थ्यो हामी अनि पहिला जस्तो अहिले त छैन फुपू है छैन अहिले त्यस्तो गर्दैन अहिले केटाहरू छैन लड्ने हामीलाई त उचाल्दै यसरी अलग्गर पसार्ने नपसारिदिने कि ए ल हेर्नुहोस् हाम्रो फुपूहरूको कथा सुन्नुभयो कहानी सुन्नु अब मेरो सुन्नुहोस् म चाहिँ हाम्रो फुपूहरू चाहिँ अलिक मभन्दा पुरानो जेनेरेसनको होइन म चाहिँ फुपूहरूभन्दा अलिकति नयाँ जेनेरेसनको होइन तर एकदम अहिले मोबाइल चलाउने जमानाको चाहिँ होइन उमेर आधी उमेर गइसक्यो मेरो पनि फुपूहरूको चाहिँ भएर अब मेरो कथा सुन्नुहोस् हामी पहिला यसरी चौतारामा बस्दाखेरि दाउरा भारी बोकेर ल्याउँथ्यो घाँसको भारी बोकेर ल्याउँथ्यो अनि त्यहाँबाट
कस्तो टाउको यसरी थाकेर आएको हुन्थ्यो नि यसरी बस्दाखेरि, अनि साथीहरूले चाहिँ जिस्काएर के अरे उछले गरेर के भन्थे, ओ हेर त माथि आकाशमा तारा लागेको भन्थ्यो नि, यसरी हेर्थ्यो, यस्तो दुख्थ्यो यो घाँटी होइन, यस्तो दुख्थ्यो कि यसो गर्दाखेरि त्यो भारी बोकेर यस्तो थिचेर यस्तो हेर्न सकिन्न नि त, एकदम दुख्थ्यो, त्यस्तो गर्थ्यो। अनि साथीहरूसँग बहिनी गएको पनि, ल है केटा अब चाहिँ नि ल कता जाने होला, अब चाहिँ नि भोलि चाहिँ नि कसको मेला होला, हाम्रो पनि चल्थ्यो त्यो बेला होइन, म पनि अलिअलि मोबाइल नभएको जमाना भेटेको मान्छे हो होइन, फुपूहरूले जति त होइन तर पनि अलिअलि चाहिँ भेटेको, अब हाम्रै हाम्रो खुसीले चाहिँ भेटेन है, हाम्रो खुसी के छ दिन आउँदैन अब है होइन, अरे अझै मुन्टो हल्लाएको ल आज मनको इच्छा पुरा भयो, यता हेर्नु न फुपू के टाउको घुमाउनु भयो ल है साथी हो, गाउँमा त्यसै आइँदैन है, अब गोर्खाको डाँडामा हावा सरर जता छ निर्माया उतै हरर भने के गीत थियो नि होइन फुपू, हो कि होइन, लिरिक्स मिलेन होला होइन, माइन्ड नगर्नु होला, तर पनि लय त मिलेछ नि त होइन, नम्कीको डाँडामा बसौ हाँसेर फुपू र म हजुर माया गाँसेर, गोर्खाइको नम्की हो नम्कीको डाँडैमा हावा सरर जता छ फुपू हो उतै हरर, जता छ फुपू हो उतै हरर, म चाहिँ फुपू लभर है, एकदम मिल्ने हाम्रो यहाँ फुपू हुनुहुन्छ, अनि यता पछाडि मेरो फुपू हुनुहुन्छ होइन, हामी चाहिँ एकदम मिल्ने होइन, अब मामा ए हाम्रो मामा अलवेज रक मामालाई भेटेँ मैले होइन, मामा ल लु मामा लानु म भजेको थिएँ जाम होइन, भजेक हजुर हजुर केको लागि, त्यो सानो बुलब लिनु थियो बुलब, ए बुल जल्यो बुलब जल्यो ए आउँछ फर्क, यहाँ हाम्रो मामा फुपूलाई भेटे गफ गर्दै बसेको ठ्याक्कै मामा नै भेट्नु भयो, भच्चेक जान लाग्नु भएको अरे बल्ब लिनको लागि, ल मामा राम्रोसँग जानुहोस् फर्किनुहोस् है ल ल मामा ल लगाइस, अब फुपूहरूसँग नि गफ गरियो, मामासँग नि गफ गरियो होइन, अब हाम्रो सानो नानी खुसीसँग नि गफ गऱ्यो होइन, गोठ पनि हेरिहाल्नु भयो तपाईँहरूले, अब जान्छौँ होइन, घरतिर जानु पऱ्यो फेरि अर्को कन्टेन्टको साथमा म आइहाल्छु होइन, ल हस् त अब तपाईँहरूसँग छुट्टिन पनि चाहन्छु, म त फेरि एक्लै बाई भन्न पनि लाग्दैन कि, म त यहाँ फुपूहरूसँग बसेरै बाई भन्ने हो होइन, ल ल फुपू अब बाई भाइ भनौँ न त होइन, यसले हेर्नुहोस् यहाँ हाम्रो फुपूहरू हुनुहुन्छ, मजासँग कालो आयो कि हो आएन होला, यसरी बस्न पऱ्यो अलिक उज्यालो आउँछ होला, यता बसिनु अलिक उज्यालो आउँछ होला, खै यता फर्किन्न हो फुपू, तेरिको फुपूहरूलाई मनाउन साह्रै गाह्रो हो, ल यी हाम्रो फुपूहरू हुनुहुन्छ छेक्की होला फुपू होइन, ल यहाँ हाम्रो फुपूहरू हुनुहुन्छ, अब ल बाई बाई गरिदिनु ल फुपू, ल हजुर साथीहरू तपाईँहरूसँग नम्कीको डाँडामा बसेर नम्कीमा बसेर अझै धेरै भिडियोहरू म बनाउँछु होइन, यस्तै यस्तै फुपू बाई गरिदिनु ल, बाई बाई खुसी बाई।